विक्रम सम्वत 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरसिंह रावलले महाकाली सन्धिमा हस्ताक्षर गर्दा तत्कालीन एमालेको नेतृत्व माधव कुमार नेपालले सम्हालेका थिए। केपी शर्मा ओली महाकाली सन्धिका बलिया समर्थक थिए। अहिलेको एमसीसी जस्तै महाकाली सन्धि पनि संसदबाट पारित गराउनु पर्ने थियो, तर सामान्य बहुमतबाट होइन। त्यति बेलाको संविधान अनुसार सन्धि सम्झौताहरू संसदको 2/3 बहुमतबाट पारित गर्नुपर्ने हुन्थ्यो। दुई देशका प्रधानमन्त्रीले हस्ताक्षर गरेको महाकाली सन्धि 2053 साल असोज 4 गते संसदले 2/3 बहुमतका आधारमा पारित गर्यो। एमाले भित्रको एउटा ठूलो समूहले महाकाली सन्धिको विरोध गर्यो। यही मुद्दाका आधारमा एमाले भित्र चुलिएको अन्तर्विरोध 6औं महाधिवेशन लगत्तै 2054 फागुन 21 गते पार्टी विभाजन गएर टुङ्गियो। पार्टी छाडेर हिँडेका वामदेव गौतम समूह 4 वर्षपछि एमालेमा विलय भयो। यहाँ चर्चा गर्न खोजिएको तत्कालीन एमालेको विषयमा होइन, महाकाली सन्धिका विषयमा चाहिँ हो। 2056 सालको चुनावमा वामदेव सीपी नेतृत्वको नेकपा मालेले माधव ओली समूहलाई राष्ट्रघातीको संज्ञा दिएको थियो। संसदमा देउवा सरकारसँग मिलेर महाकाली सन्धि पारित गर्नु एमालेको राष्ट्रघात भएको वामदेव समूहको आरोप थियो। महाकाली सन्धि भएको अहिले 23 वर्ष बितेको छ। यसबीचमा महाकाली नदीमा धेरै नै पानी बगिरहेको छ। महाकाली सन्धिपछि अब नेपाल बिजुली बेच्ने धनी हुने बताएका प्रधानमन्त्री केपी शर्मा ओली यति बेला पश्चाताप गर्नुपर्ने अवस्थामा आइसकेका छन्। अहिले उनै केपी ओली नेतृत्वको सरकारले लिम्पुवाधुरा र लिपुलेकसम्मको नेपाली भूभाग फिर्ता लिने सकारात्मक अडान लिएको छ। सुगौली सन्धि अनुसार काली नदी पूर्वको भूभाग नेपालको रहेको र काली महाकाली नदी सीमा नदी भएको सरकारले अडान लिएको छ। तर महाकाली सन्धिमा भने नेपालले हस्ताक्षर गर्दा महाकाली नदीको सम्पूर्ण भागलाई सीमा नदी नमानी गम्भीर गल्ती गरिएको दस्तावेजमा देख्न सकिन्छ। महाकाली सन्धिको प्रस्तावनामै महाकाली नदीको अधिकांश भाग दुई मुलुकबीचको सीमा नदी भएको स्वीकार गर्दै भन्ने उल्लेख गरिएको छ। जबकि सन् 1816 को सुगौली सन्धिलाई काली नदीको समग्र भागलाई सीमा नदी मानेको छ। यो सन्धिको धारा 5 मा नेपालले काली नदी भन्दा पश्चिमको आफ्नो दाबी सधैँका लागि छाडेको स्पष्ट रूपमा उल्लेख गरेको छ। भारतलाई कालापानी सैनिक राखिएकै बेला शेरबहादुर देउवा, माधव कुमार नेपाल र केपी शर्मा ओली समेतले गरिएको महाकाली सन्धि अब पुनरावलोकन गर्नै पर्ने देखिएको छ। राष्ट्रिय स्वाभिमानमाथि आँच आउने यो सन्धि नेपाल सरकारले चाह्यो भने एकतर्फी रूपमा पनि सच्याउन सक्छ। अहिले केपी ओलीको नेतृत्वमा नेकपाको सरकार छ। शेरबहादुर देउवा विपक्षी दलका नेता छन्। ओली र देउवा दुवै नेता विगतमा भएको गल्ती सच्याउन र नेपाली भूमिको रक्षा गर्न एकै ठाउँमा उभिएको स्थिति छ। महाकाली सन्धिको धारा 12 को उपधारा 2 अनुसार यो सन्धि आयु 75 वर्षको छ र अझै 52 वर्ष बाँकी छ। तर सन्धिको धारा 3 ले भनेको छ यो सन्धि दुवै पक्षबाट 10 वर्षको अन्तरालमा वा कुनै पक्षले चाहेको अवस्थामा सोभन्दा अगाडि नै पुनरावलोकन गरिनेछ र आवश्यक भएमा पक्षहरूले सन्धि संशोधन गर्न सक्नेछन्। के अब ओली सरकारले महाकाली सन्धि पुनरावलोकन गरेर सीमा नदीका बारेमा लेखिएका गल्ती सच्याउला? प्रधानमन्त्री केपी शर्मा ओलीले आजभन्दा 3 वर्ष अघि नै महाकाली सन्धि पुनरावलोकन हुनुपर्ने मनसाय व्यक्त गरिसकेका थिए। विक्रम सम्वत 2074 सालमा भारतीय पत्रिका द हिन्दूमा सुहासिनी हैदरासँगको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले यसो भनेका थिए। पञ्चेश्वर र महाकाली परियोजनाका लागि सन् 1996 मा सम्झौता गरिएको थियो। त्यसपछि 12 वर्ष बिते, त्यसैले हामीले सोध्नै पर्छ यसबीचमा हामीले के गर्यौं त? समयले हामीलाई कहिल्यै पर्खँदैन। पञ्चेश्वर सम्झौता गर्दा म एक जवान मानिस थिएँ। आज म यो उमेर भइरहेको छ, तर पनि परियोजना सम्पन्न भएकै छैन। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले महाकाली सन्धिमा गम्भीर त्रुटि भएको स्वीकार गरेका छन्। आइतबार नागरिक दैनिक पत्रिकाका सम्पादक गुणराज लुइटेसँगको अन्तर्वार्तामा परराष्ट्र मन्त्री ग्यावालीले भनेका छन्, निश्चय नै महाकालीको मुहान निर्धारण नगरी महाकाली सन्धि गरिनु त्यो बेलाको गम्भीर त्रुटि थियो। भनिन्छ इतिहासको सच्चाइलाई कसैले चाहेर पनि मेटाउन सक्दैन। अहिले नेपालको काली नदीको मुहान रहेको लिम्पुवाधुरालाई आफ्नो दाबी गरिरहेको भारतले आफ्नै इतिहासमा नेपालको सिमाना पूर्वमा सिक्किमदेखि पश्चिममा सतल जलसम्म फैलिएको र इस्ट इन्डिया कम्पनीले छलपूर्वक छिनेर लिएको उल्लेख गरेको छ। अधिकांश भारतले पढ्ने इतिहासको किताब हो पङ्कज सरल अध्ययनमाला। सो पुस्तकको आधुनिक भारत 1707-1818 पुस्तक मालामा एउटा अध्याय छ गोर्खा युद्ध। यस अध्यायमा गोर्खा राज्यको सिमाना सिक्किमदेखि सतलजसम्म रहेको र युद्ध मार्फत अङ्ग्रेजहरूले त्यो भूभाग छिनेर लिएको उल्लेख गरेको छ।
नेपाल राज्यका निवासीलाई गोर्खे भनिन्छ। पूर्वका सिक्किमदेखि पश्चिममा सतलजसम्म यिनको राज्य फैलिएको थियो। किताबमा लेखिएको छ, गोर्खा जाति आफ्नो वीरताका लागि प्रसिद्ध थिए। सो पुस्तकमा अङ्ग्रेजले नेपाललाई बाध्य बनाएर सुगौली सन्धिमा हस्ताक्षर गर्न लगाएको स्वीकारोक्ति छ। पुस्तकमा भनिएको छ, बल मार्फत जब विजय प्राप्त गर्न सम्भव भएन तब अङ्ग्रेजले छलपूर्वक गोर्खालाई मिलाउने प्रयास गरे। गोर्खाका सेनापतिलाई धेरै प्रयास गर्दा पनि अङ्ग्रेजले आफ्नो मित्र बनाउन सफल भएन। छापामार रणपतिद्वारा गोर्खाले अङ्ग्रेजलाई धेरै स्थानमा पराजित गरे। तर अन्तिममा छल कपटद्वारा अङ्ग्रेजले नेपाललाई हराएको पङ्कज सरल अध्ययनमालामा उल्लेख छ। पुस्तकमा अगाडि भनिएको छ, परिणामस्वरूप 1816मा सुगौलीको सन्धि भयो, जसद्वारा कमाउ र गढवालाको समस्त प्रदेश अङ्ग्रेजमा प्राप्त भए। नेपाली विश्लेषकहरूले पनि सुगौली सन्धि अघिसम्म नेपाल विशाल एवं सार्वभौम सत्ता सम्पन्न मुलुक रहेको र सुगौली सन्धिपछि अर्ध औपनिवेशिक बन्न पुगेको बताउने गरेका छन्। नेपालमा विदेशी हस्तक्षेपको सुरुवात यही सुगौली सन्धिलाई मान्ने गरिएको छ। सुगौली सन्धिले नेपालको सीमालाई सङ्कुचन त गरेको थियो नै, तर छिमेकी भारतले त्यसपछि पनि सुस्ता, कालापानी लगायतका विभिन्न ठाउँमा नेपाली सीमा अतिक्रमण गर्न कार्य अहिलेसम्म जारी रहेको छ, जसका कारण अहिले भारतको चर्को विरोध नेपालमा भइरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्लिम समुदायको महान चाड ईद उल फित्रका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली मुस्लिम दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। आज दिएको शुभकामना सन्देशमा उनले नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा बहुधार्मिक मुलुक भएको उल्लेख गर्दै विविधताभित्रको एकता नै हाम्रो मौलिक विशेषता र पहिचान भएको बताएका हुन्। उनले बहुधर्म र संस्कृतिले नै हाम्रो समाजलाई पारस्परिक सम्मान, सहिष्णुता र सद्भावसहित अगाडि बढ्न अभिप्रेरित गर्ने बताएका छन्। सबै जातीय, धार्मिक र वर्गीय समुदायमा कोभिड-19ले समान रूपले आक्रमण गरिरहेको छ। यस महामारी विरुद्धको सङ्घर्षमा एकताबद्ध प्रतिरोधका लागि सबैमा आग्रह गर्दै अध्यक्ष प्रचण्डले भनेका छन्, ईद उल फित्र चाडका अवसरमा मुस्लिम समुदायमा सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामनासहित शुभकामना व्यक्त गर्दछु। नेपालमा थप 19 जनामा कोरोना पुष्टि भएको छ। आइतबार दिउँसो काठमाडौँका 100 थप 19 जनाको PCR रिपोर्ट पोजिटिभ आएपछि नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 603 पुगेको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले थप 19 जनाको PCR परीक्षणको रिपोर्ट पोजिटिभ आएको बताएका हुन्। आइतबार देखिएका सङ्क्रमितमा मोरङ 12 दशी 3 का 45 वर्षीय पुरुष, 12 कलैयाका 32 वर्षीय पुरुष, पर्सा वीरगञ्जका 25 वर्षीय पुरुष, पर्सा घर भई 12 का कार्यरत 34 वर्षीय पुरुष, पर्साको नागवानाका 60 वर्षीय पुरुष, रौतड घर भई कलैयाका कार्यरत 32 वर्षीय पुरुष, सर्लाही हरिपुर 6 का 48 वर्षीय पुरुष, रूपन्देहीका समारी माईका 40 का 50 वर्षीय पुरुष, रूपन्देही 1 का 32 वर्षीय पुरुष, काठमाडौँ 16 खुट्टेका 79 वर्षीय पुरुष, नुवाकोट ककानीका 39 वर्षीय पुरुषको PCR रिपोर्ट पोजिटिभ आएको हो। त्यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा गरिएको परीक्षणमा रूपन्देही गौडा हावाका गाउँपालिका 23, 30, 40 वर्षीय पुरुष, कपिलवस्तु खैराती 3 का 35, 37 र 52 वर्षका पुरुष र गुल्मीको मदानेका 31 वर्षीय पुरुषको रिपोर्ट पनि पोजिटिभ देखिएको हो। भैरवामा परीक्षण गरिएका रूपन्देहीका 3, कपिलवस्तुका 3 र गुल्मी मदानेका 1 जनाको बारेको जानकारी भने भैरवा प्रयोगशालाले हिजो पनि सार्वजनिक गरेको थियो। कुल 603 सङ्क्रमित मध्ये 524 पुरुष र 89 जना महिला रहेको प्रवक्ता देवकोटाले जानकारी दिए। उनले सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य सुरु भएको जानकारी दिएका छन्। सङ्क्रमित मध्ये हालसम्म उपचारपछि निको भएर 87 जना डिस्चार्ज भएका छन्। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस सङ्क्रमणका कारण विश्वभर अहिलेसम्म 117 जना नेपालीले ज्यान गुमाएका छन्। गैर आवासीय नेपाली सङ्घ NRNले का अनुसार यो साता थप 21 जना नेपालीले कोरोना सङ्क्रमणका कारण ज्यान गुमाएका हुन्।
एनआरएनका अनुसार यो साता संयुक्त अरब इमिरेट्समा 9, साउदी अरबमा 5, बेलायत र नेपालमा 2 तथा संयुक्त राज्य अमेरिका, कतार, कुवेतमा 1 जना नेपालीको मृत्यु भएको हो। एनआरएन स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 65 जना गैर आवासीय नेपालीको मृत्यु भएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार युएईमा 18 नेपालीको निधन भएको छ। त्यस्तै अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको सङ्ख्या 16 पुगेको छ। यसैगरी साउदी अरबमा 7, नेपालमा 3 तथा कतार, आयरल्यान्डमा जापान, टर्की, नेदरल्यान्ड्स, बहराइन, स्विडेन, कतार र कुवेतमा 1 जनाको मृत्यु भएको छ। एनआरएन कोभिड-19 उच्चस्तरीय समितिका प्रेस संयोजक चिरन शर्माले जानकारी दिए। मृत्यु हुनेमा 95 पुरुष र 19 महिला रहेको स्वास्थ्य समितिले जनाएको छ। त्यस्तै 50 देखि 90 वर्ष उमेर समूहमा सबैभन्दा धेरै 53% को निधन भएको छ। स्वास्थ्य समितिको तथ्याङ्क अनुसार ज्यान गुमाउने 23% 40 देखि 50 वर्ष उमेर समूहका रहेका छन्। 40 वर्षभन्दा कम उमेर समूहमा निधन हुने नेपाली 16% छन्। बाँकी 8% को उमेर समूह खुलेको छैन। संयोजक डाक्टर सापकोटाका अनुसार नेपालसहित विश्वभर 12,821 गैर आवासीय नेपाली कोरोनाबाट सङ्क्रमित रहेका छन्। तीमध्ये मध्यपूर्वमा 72, अमेरिकामा 13, युरोपमा 10 र एसियामा 5% मा सङ्क्रमण देखिएको छ। अस्ट्रेलियामा 1% भन्दा कम सङ्क्रमण देखिएको छ भने अफ्रिकी मुलुकमा रहेका नेपालीमा कोरोना सङ्क्रमण नदेखिएको संस्थाले जनाएको छ। सङ्क्रमित मध्ये 4,000 भन्दा बढी नेपाली कोरोना भाइरसबाट मुक्त भएको सापकोटाले जानकारी दिएका छन्। अत्याधिक कोरोना प्रभावित देशमध्ये बेलायत र अमेरिकामा गत साताको तुलनामा यो साता सङ्क्रमणको दर निकै कम हुँदै गएको र मध्यपूर्वका देशमा बढ्दै गएको समितिको तथ्याङ्कले देखाएको छ। स्वास्थ्य समितिका अनुसार कतारमा 6,911, अमेरिकामा 1,600, बेलायतमा 1,230, साउदी अरबमा 1,364, नेपालमा 585, युएईमा 500, बहराइनमा 311, कुवेतमा 84, मलेसियामा 55, पोर्चुगलमा 42, आयरल्यान्डमा 22, स्पेनमा 13, क्यानाडामा 18, अस्ट्रेलियामा 12, मालदिभ्समा 16, जापानमा 10, बेल्जियममा 6, स्विजरल्यान्डमा 5, जर्मनी र फिनल्यान्डमा 4, साइप्रस र न्युजिल्यान्डमा 3, माल्टा, हङकङ, पोल्यान्ड र रुसमा 2 तथा म्यानमार, रोमानिया र फ्रान्समा 1 नेपाली कोरोना सङ्क्रमण भएको छ। यो साता रुस, रोमानिया र भारतको नेपालीमा नयाँ सङ्क्रमण देखिएको हो। चीनबाट सुरु भएको कोरोना भाइरस विरुद्ध लड्न एनआरएनले अध्यक्ष कुमार पन्तका संयोजकत्वमा एक उच्चस्तरीय समिति गठन गरेको थियो। संस्थाले स्वास्थ्य, आर्थिक, विद्यार्थी, श्रमिक, महिला लगायतका उपसमिति गठन गरी विश्वव्यापी रूपमा आफ्नो सञ्जाललाई कोरोना पीडितका लागि राहत वितरण गर्न परिचालन गरेको सङ्घका महासचिव डाक्टर हेमराज शर्माले जानकारी दिए। डाक्टर शर्माका अनुसार कोरोना पीडितका लागि राहत वितरण गर्ने 49 देशमा 2,000 भन्दा बढी स्वयंसेवक खटाइएको छ। संस्थाले शनिबार साँझसम्म 40,000 भन्दा बढी गैर आवासीय नेपालीलाई राहत वितरण गरेको छ भने संस्थाबाट 62,000 भन्दा बढीले परामर्श सेवा प्राप्त गरेका छन्। संस्थाले स्थापना गरेको कोरोना पीडित राहत कोषमा विभिन्न राष्ट्रिय समितिहरूबाट 8 करोड सङ्कलन गरिएको संस्थाका कोषाध्यक्ष महेश श्रेष्ठले जानकारी दिए। संस्थाले यसअघि 10 देशका नेपालीलाई राहत स्वरूप आर्थिक सहयोग समेत गरेको थियो। निशा कोइरालालाई नेपाली कलाकारले साथ दिएका छन्। नेपालले लिपुलेक, लिम्पुवाधुरा र कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरेकोमा सन्दर्भमा गर्दै ट्विट गरेपछि भारतीय सञ्चार माध्यमले मनिषा कोइरालाको आलोचना गरेपछि नेपाली कलाकारले उनलाई साथ दिएका हुन्। कलाकारहरू रामकृष्ण ढकाल, सत्यराज आचार्य, दीपक राज गिरी, दीपाश्री निरौला, मनोज गजुरेल, करिश्मा मानन्द र लगायतले मनिषालाई साथ दिएका हुन्। मनिषाजी, मेरो मनकै कुरा बोल्नुभयो। सलाम छ तपाईँलाई। भौतिक शरीर जसको जहाँ भए पनि मन भने नेपालमै हुन्छ भन्ने कुरा मनिषा बाट प्रमाणित भएको छ। गायक रामकृष्ण ढकालले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सत्यमै जयते, हामी तपाईँको साथमा छौँ। सानो होस् ठुलो होस्, देश आखिर देश नै हुन्छ। जय नेपाल, जय वीर गोर्खाली। हास्य कलाकार मनोज गजुरेलले पनि मनिषाको पक्षमा बोलेका छन्। उनले भारतीय सञ्चार माध्यमको प्रवृत्तिको पनि आलोचना गरेका छन्। मनिषा कोइराला मात्र होइन, इन्डियन मिडियाले अब हामी सबैलाई लखेट्नेछन् जो उनीहरूको स्वार्थ विरुद्ध सत्य उकल्छन्। उनी सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, त्यसैले राष्ट्रिय एजेन्डामा सबै नेपाली एक हुनु जरुरी छ। यो पक्ष विपक्षको टम एन्ड जेरी खेल्ने बेला होइन। सीमामा सम्बन्धमा सरकारको धारणा नै नेपाली जनताको धारणा हुनुपर्छ। गायक सत्यराज आचार्यले मनिषाको
साहसको कदर गरेका छन्। उनले भारतमा काम गरेको भन्दैमा नाजायज कामको पनि समर्थन गर्न आवश्यक नरहेको बताएका छन्। भारतमा मनिषाले आफ्नो मेहनत र प्रतिभाले स्ट्यान्डर्डमा कमाएको भन्दै उनी आफ्नो फेसबुकमा लेख्छन्, मनिषाजी जस्ता हजारौँ अनि लाखौँले प्रत्येक दिन त्यो माया नगरीमा आफ्नो भाग्य उज्यालो बनाउन आफूलाई आजमाउँछन् र अधिकांश त अन्धकारमै विलिन हुन्छन्। तर मनिषा अन्धकारमै हराउने कालो रङको साटो, अन्धकार हटाउने सेतो प्रकाश भनिन्। त्यो पनि उनले आफ्नो कठोर मेहनत, सङ्घर्ष र भाग्यको कारणले प्राप्त गरेकी हुन्। यदि त्यो स्थान हासिल नगरेकी भए भारतले के फोकटमा उनलाई खुवाएर राख्थ्यो र एक गाँस खाना त के एक थोपा पानीसम्म पनि पिउन दिँदैन। धन्य छ मनिषा तिमीलाई, वास्तवमा वीर गोर्खालीकी छोरी भन्न त तिमीलाई सुहाउँछ। देशको सीमाको लागि यसरी निडर भएर आफ्नो कार्यक्षेत्र विरुद्ध नै खुलेआम उत्रियो, जसलाई तिमीले मौनताका साथ समर्थन गरेको भए पनि हुन्थ्यो अनि अहिले जस्तो यसरी आलोचित हुनु पर्दैन थियो। तर तिम्रो स्वाभिमानले त्यस्तो गर्न दिएन। सत्यराज अगाडि लेख्छन्, त्यसैले त तिमी धक फुकाएर बोल्यौ र यो तिम्रो अदम्य साहसलाई कोटी कोटी प्रणाम गर्दछु। नायिका करिश्मा मानन्दरले पनि मनिषा कोइरालाको समर्थनमा लेखिएको स्ट्याटस र समाचारहरू सेयर गरेकी छिन्। हास्य कलाकार दिपकराज गिरीले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत मनिषालाई समर्थन गरेका छन्। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले पनि मनिषालाई साथ दिएकी छिन्। उनले मनिषाको कदमलाई समर्थन गर्दै लेखेको समाचार फेसबुकमा पोस्ट गर्दै लेखेकी छिन्, आखिर हाम्रो मन त नेपाली हो, सलाम मनिषा दिज्यू। नेपालले भारतले मिचेको भूमिलाई समेटेर नयाँ नक्सा जारी गर्ने निर्णय गरेपछि बलिउड अभिनेत्री मनिषाले ट्विटरमा लेखेकी थिइन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएको